ओहो सन्जु भाइ के छ? ओ दाइ ठिक छ, दाइ ठिक छ, तपाईँ यतै हो? तिमी विदेशबाट कहिले आयौ? हिजो आएको दाइ, अब भोलि गाउँ जाउँ भनेको। अनि दाइ यसपालि घर नजाने केही सुरसारै गर्नु भएको छैन कि? नजाने सोच्नु भयो दाइ? जान त जानुहुन्छ नि भाइ, तर के गर्ने, न पैसा लानेले फिर्ता गरे न त साउले तलब दियो, म त बडो तनावमा छु हो भाइ। ओहो हो र दाइ, बरु विदेशबाट तिमी भर्खर भर्खर आएका रहेछौ, मलाई थोरै भए नि पैसा हालिदेऊ न, म दसैँ पछाडि त दिइहाल्छु नि। पैसा त दिनुहुन्थ्यो नि दाइ, तर के गर्नु, कमाइ पनि त्यति भएन, अलिअलि कमाएर ल्याएको पनि साउहरूलाई तिर्दै ठिक्क भयो दाइ। के गर्नु दाइ, दिन त हुन्थ्यो नि, हजुरलाई पनि धेरै गाह्रो रहेछ, मलाई पनि त समस्यै छ दाइ, के गर्नु। ल ल भाइ, अब दुवै भाइको समस्या उस्तै रहेछ, ठिकै छ नि त। ल ल दाइ, है ल। अप्ठ्यारो परेको बेलामा न कसैले दिन्छन् न लगेकाले फिर्ता दिन्छन्। साउजी मलाई एक कप मिठो चिया बनाउनु न। हेलो मामा नमस्कार, सन्चै हुनुहुन्छ? लाल लाग्दैन, दसैँ आइसक्यो, अरू साथीहरूले सबै सरसामान किनिसके, हाम्रो भने घर जानु पर्दैन, गर्न खोजेको चाहिँ के हो मामा तपाईँले? ल म तपाईँलाई त्यहीँ भेट्न आउँछु। दाइ आज हामी घर जान लाग्यो, तपाईँको बाँकी पैसा आज क्लियर गरिदिनु है। हेर्नु न साउजी, साउले तलब पनि दिएको छैन, आउने ठाउँबाट पनि उठेकै छैन, दसैँ पछाडि क्लियर गरौँला नि। कस्तो कुरा गर्नुभएको दाइ, तपाईँको समस्या समस्या मेरो समस्या समस्या होइन, पैसा तिर्न नसक्ने उदाहरण नखानु नि। नतिर हिँड्दिन, अहिलेको पनि टिपिराख। जाने कुरा छोडौँ न, पहिला खानातिर लागौँ। ओ दाइ के छ? हो भाइ एकदम ठिक छ, घर गएनौ भाइ, यतै रहेछौ त? खोइ दाइ के जानु घर पनि, अब विदेश जाने भनेर हिँडेको दाइ होइन, पैसा नि सबै खाएर मरिहाल्यो त्यसले, चिन्नुहुन्छ नि तपाईँ त्यसलाई, अनि पैसा नि सबै सकिसक्यो दाइ, अब कुन मुख देखाएर जानु खोइ, त्यही भएर यतैतिर हुन्छ होला। अनि दाइ तपाईँ चाहिँ घर जानुहुन्न? जान त पर्ने यार, खोइ के गर्ने गर्ने, तनावै तनाव छ। हेट दाइ दसैँमा त जानुपर्छ, यति सानो कुरामा निराश हुनुपर्छ त? खोइ के गर्नु त भाइ, केही उपाय नै छैन दाइ। अनि सन्जोग के भन्न खोजेको भाइ, मैले बुझिनँ नि। सन्जोग त विदेशबाट आउँदैछ भन्ने सुनेको छ त, पैसा त टन्नै लिएर आएको होला। अहिले भर्खर मैले भेटेको, खासै कमाइ भएन भन्थ्यो। हेर दाइ तपाईँलाई कसले भन्यो? ए दाइ आँटिम आँटिम आँटम दाइ, तपाईँलाई नि पैसाको जरुरत छ, मलाई नि पैसाकै जरुरत छ, सोच्नुहोस् ल ल भाइहरू त्यसै गरौँ। बुवा नमस्कार, म लुगासुगा प्याक गर्दैछु बुवा, अब हिँडिहाल्छु बुवा। हस् बुवा खसिसकेपछि यसो हेर्दै गर्नु न। हुन्छ बुवा हुन्छ, त्यता हेर्दै गर्नु न, त्यता आएर किनौँला, टेन्सन नगर्नु। कान्छीले पनि कुर्ता सुराल भन्थे, अब त्यतै आएर किन्नु पर्ला बुवा, यता भेटिएन। राम्रोसँग आइज, दसैँमा चोरी डकैती हुन्छ, राम्रोसँग विचार गरेस्। हस् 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 म लोकेसनमै छु दाइ, अलिक चाँडो गरिदिनु है।
भइरहेछ। दाइ यता हेर्नु कि यता हेर्नु यता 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 दाइ कतै लाग्छ दाइ पैसा कमाएर मान्छे चिन्न छाडी छैन भाइ तैँले। तपाईँहरू को हो? ओइ झोला छोड छिटो दाइ ठोक्नु न। ए केटाहरू, यो ब्याग यतै कतै जङ्गलतिर लुकाउँ, घर गएर फ्रेस भएर आएर फेरि मिलाएर बनाउला। खै झोला ल्याऊ त विशाल। दाइ झोला कहाँ लुकाउँ? त्यहीँ माथि लगाएर लुकाऊ। दाइ यहाँ हुन्छ? हुन्छ हुन्छ भाइ। ओइ नानी के गरेछस् त? सिरियन त झन् ब्याग ब्याग कहाँ छ? ब्याग के भयो तँलाई? के सोधेर के हो? जवाब सल्लाह दिनुहोस् त। अब त गुन्डागर्दी गरेर हिँड्ने नि भइसकेन पक्क बाबाले भन्नुहुन्छ। के पागल भएपछि के हो? दिमाग चाहिँ ठिक छ तेरो? सामान प्याक गर भनेको के के कुरा गरेर बसेँ? छिटो हिँड। तैँले के गरेपछि सब देखाएको थिएँ मैले दाइ। अब त यस्तो भइसकेछ है, अरूलाई लुटेर अरूलाई दुःख दिएर दसैँ मनाउनु छैन भनेर म जान्न गाउँ। अनि के गराउँ त म? जति गरे नि हुँदैन, काम गरे पैसा दिने मलाई सबले धोका दिन्छन्, अनि कसको चाहिँ विश्वास गर्नु त म? सुकै गर मलाई, गाउँ जानु पनि छैन दसैँ मनाउनु पनि छैन। होइन त, झोला बोकेर कहाँ जान लागेको? ल भाइ, तैँले के गर्न खोजेको? हाम्रो टिमलाई तैँले धोका दिन खोजेको? पैसाको लागि म बाउ त चिन्दिनँ, त को हो?
के भयो नानी के भयो? छिटो आउनु पऱ्यो, यहाँ लफडा परेको रहेछ। लाज भाइ यता आउनु है त, त्यहाँ हेर त बहिनीलाई। नानी के भयो, नानी के भयो? ओहो, एम्बुलेन्सलाई फोन गरेर ल त, के हेरेर बसेको है? हान्नु एक दुई सक्छ, चौकीले रहेन यसलाई, फोन गर। यसलाई छोड्नु हुँदैन, गोली हान्ने यही हो। दोष मलाई लगाएको दाइ, म त दसैँमा घर जान लागेको दाइ। म जसरी भयो नि घर जानुपर्छ, मलाई छोरी र बुढी मलाई रुँगेर बसिराखेको छ दाइ, मेरै बाटो पुरेर बसिरहेको छ दाइ, प्लिज दाइ मलाई छोडिदिनुहोस्। हेर भाइ, हाम्रो एरियामा आएर कसैले यस्तो हरकत गर्छ भने हामीले छोड्नु हुँदैन। सही हो दाइ, सही हो। यसो गाउँ जाउँ भनेको दाइ, यसो छ भने दुई चार हजार पैसा हालिदिन्न। दिनु त हुन्थ्यो यार भाइ, मसँग पनि समस्या छ यार, घरमा बुवालाई औषधि लिएर जानुपर्ने। ठिक छ नि त दाइ। ल भाइ ल, राम्रोसँग जो दसैँको शुभकामना। कहाँनिर खसाले छन्? ए, यहाँ पो रहेछ ब्याग। अजिङ्गरको आएर दैवले पुर्याउँछ भन्थे, हो रहेछ। पैसा पनि टन्नै रहेछ, अब दसैँको सपिङ गर्ने हो, गाउँमा जाने, मस्त रमाइलो गर्ने हो। ओहो, साहिल दाई, कान्छा दाई यहीँ पो बाटैमा हुनुहुँदो रहेछ। ल नमस्ते, नमस्ते। ल दसैँमा आइयो है गाउँमा, के छ हालखबर सन्चै हो? छोरो आउँदा आइस, खसी बोका किनौँला, सब मजाले काटेर खाउँला, कहिले देखाउँला भन्ने आश गरेको थिएँ छोरा। तपाईँले कहिले के गर भन्छ छोरा? यो संसारमा सबैभन्दा विश्वासिलो भनेको मृत्यु मात्र रहेछ, जसले आजसम्म कसैलाई धोका दिन सकेको छैन। कहिले यसो गर्छस्? आउँदा आउँदै बुवा बाटोमा रमेश दाई र उसका केटाहरूले भयो घरको पैसा सब लुटे बुवा, मलाई यतै हाने यतै हाने यतै हाने। ठिकै छ सर, ल बिटिन। त्यस्तो भने मानन चतुरी हो भने धनम सूर्य सुते बलन चाल रे सचिन्त कुन्ते सुते सज्ञाने बिजुले भवति भवतम कृतिस्त नारायणे श्री मङ्गला काली भद्रकाली कपालिनी दुर्गाष्टम शिवधात्री शिवशोधा नमस्ते। केरा गाजे जहीँ गाजिनु, दुगो मौला मौलाउनु, अरूको नचोर्नु, अरूलाई नडाट्नु, ज्ञानी मान्छे बन्नु, केरा खाएर पुगोस्, सबैले चाहिँ उसको हात थाप्नु परोस्, बाबुआमालाई मान्ने गुन्नी गर्नु परोस्। महान पर्व विजय दशमी कसैको दसाना बनोस्। चाडपर्वको समयमा चोरी, डकैती
लुटपा तथा अन्य असामाजिक घटनाहरू घट्ने हुँदा सबै नागरिक सचेत बनाऊ भन्ने सन्देशमूलक भिडियो मात्र हो। आफ्नो परिवारजन छरछिमेकको साथमा हातेमालो गरी शान्तिपूर्ण ढङ्गले विजय दशमी मनाऊ। विजय दशमी 2081 को सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।